ओसो तपोवन मृत्यु पार्क तपाईको शिवपुरी बाबा टेम्पल पनि यहाँ रहेको छ हैन हामीले हेर्न सक्छौ मृत्यु पार्क भन्ने रहेछ ओसो तपोवनमा नेपालको सबैभन्दा ठूलो ओसो तपोवनमा हामी आएका छौ ओसो अबाउट शिवपुरी बाबा भनेर यहाँ लेखेको छ त्यस्तै गरेर यो कबीरबाडी भनेर लेखिएको छ ओसोको केही मृत्यु पार्कमा छौँ हामी ओसोको मृत्यु पार्कमा त्यहाँ देख्न सक्छौँ मृत्यु पार्कका सिन्सहरू हामी देखाउँदैछौँ आइएम द डेथलेस स्प्रिट भनेर यहाँ ओसोको मृत्यु पार्कमा लेखिएको छ आइदर सिक डेथ शिव द अल्टिमेट गड भनेर त्यहाँ पनि भनाइहरू राखेको छ भनेर मैले जुम गरेर देखाउन खोजिरहेको छु अब त्यसपछि हजुरको यहाँ डेथ एन अन ओपनिङ भनेको छ भगवान् गौतम बुद्धको भनाइहरू राखिएको छ र त्यहाँ देख्न सक्छौँ त्यसपछि आखिर भई खाक त्यसै बिलाएँ भनेर महाकवि लक्ष्मीप्रसाद देवकोटाको एउटा सुन्दर कविता पनि लेखिएको छ यहाँ यो मृत्यु पार्क रहेको छ यहाँ विभिन्न साथीहरू आउनुभएको छ एउटा केन्द्रित छ क्या हामीलाई पनि लिनुपर्छ नि त यति कहाँ हुन्छ पछाडिको दृश्य हेर्न सक्छौँ एकदम शान्त दृश्य छ उसो तपोवनको माथिदेखि हेर्न सक्छौँ यहाँको माहौल हाम्रो जीवनको सबभन्दा बुझ्न नसकिने कुरा एउटा जन्म एउटा मृत्यु र जन्म र मृत्यु बिच मानिसको सबैभन्दा ठुलो फ्लावरिङ समाधि इन्लाइटमेन्ट यो तिनवटा कुरा चाहिँ मानिसको जीवनको एउटा सबैभन्दा ठुलो रहस्य हो जन्म पनि हामीलाई थाहा छैन कसले दिएको हो कसरी ल्याए कहाँ ल्याए कि हामीलाई केही याद हुँदैन यति कम्प्लेक्स फेनोमेना आमाको गर्भमा हुन्छ लास्टमा मान्छे कस्तो आश्चर्य छ एउटा सानो सेज गएको हुन्छ रजकण र शुक्रकिट मिलेर यस्तो किसिमको डाइभर्सिफाई डेभलपमेन्ट त्यहाँ हुन्छ कि त्यसैबाट हड्डी बन्छ बच्चाको त्यही सेल्सहरू मल्टिप्लाई भएर कसैको कान बन्छ त्यही सेल्स मल्टिप्लाई भएर कसैको आँखा बन्छ हेर्नुहोस् त डाइभर्सिफाई क्या हुन चाहिँ त्यहाँ एउटा सेल्सभित्र रजोकण र शुक्रकिट शुक्रकिटमा हेर्नुहोस् त त्यो डाइभर्सिफाई हुने शरीरका सबै अर्ग्यानहरू बन्ने 9 महिनाभित्र कस्तो खालको इन्फर्मेसन इम्प्रिन्ट भयो होला मान्छेले साइन्स साइन्स भन्छ नि के को साइन्स ल्याक्थ्यो साइन्स चाहिँ अहिले मेनिपुलेटिभ साइन्स तपाईँ विचार गर्नु न हाम्रो शरीर त यो आँखा बनाउने आँखाको रूप यस्तै हुनुपर्छ यो यस्तै खालको मसल्सहरू भयो यस्तै नर्मबाट बन्नुपर्छ भन्ने त्यसको डिकोडिङ जेनेटिकमा जिनोममा लेखेर राखेको छ यस्तो जीव गरेर राखेको छ कि एउटा सानो शुक्रकिट र रजकणमा छ त्यो अनि 21औँ दिनमा हार्टको पहिलो सेल्स बन्छ अनि 2 महिनामा हड्डीको फ्रेमवर्क आउँछ थाहा छ पहिला कस्तो भन्छ पहिला माछा जस्तो भन्छ अनि त्यसपछि ढाड यसरी बढेपछि कच्छा जस्तो बन्छ मान्छे अनि यसरी हुँदाहुँदै 9 महिनामा मान्छे बन्छ सबभन्दा म्याजिक त यो त अहिले सबैभन्दा नोबेल प्राइज सबैभन्दा बढी पाउने अहिले सेल्स र यसको जिनोममा खोज गर्ने मान्छेहरूले पाएको छ 2001मा जुन हामीले चाहिँ जिनोम 3 बिलियन जिनोमको कम्बिनेसनबाट हाम्रो पृथ्वी बनेको छ भने हामीले सबै जेनेटिक कोड पत्ता लगाइसक्यो नि त अहिले त अहिले त 3 बिलियन जिनोमहरूको हामीले सिक्वेन्स गरेर मान्छेको निकालिसकेका छौँ अब मान्छेलाई ट्रेलर गर्न सकिन्छ अहिले मलाई निलो आँखा चाहियो भनेर कसैले बुक गर्यो भने निलो आँखा भएको जिनोम निकालेर तपाईँको जिनोममा हालिदिने अनि तपाईँ निलो आँखाबाट जन्मिनुहुन्छ मलाई सेतो आँखा चाहियो भन्नु भने अब बिस्तारै त्यसरी तर यो एक्सपेरिमेन्टलाई बिस्तारै धेरै देशहरूले रोकेको छन्
किन भन्दाखेरि धेरै चिजहरू मान्छेको आफ्नो जुन प्रकृतिले दिएको चिजमा मेनिपुलेट हुन्छ भनेर त्यसलाई रोकिएको छ. अब यो हाम्रो डेथ पार्क भनेको चाहिँ के भन्दा मान्छेलाई मृत्यु के हो त भनेर हामीले यहाँ मृत्युको बारेमा डिफ्रेन्ट किसिमका मानिसहरूको उहरू राखेको छौँ. पहिलो हामीले यहाँ सोक्रेटसको राखेका छौँ, मलाई मृत्युदेखि डराउनु छैन र यो अहिले मृत्युदण्ड जुन मैले विष खाएर आफूलाई सिद्ध्याउनु पर्ने जुन अदालतको निर्णय छ त्यसलाई म शिरोधार्य गर्दै यसलाई म आशीर्वादको रूपमा लिन चाहन्छु भनेर उहाँले त्यो भनेर उहाँले विष खानुभएको. एउटै मात्रै इतिहासमा यस्तो मान्छे जसलाई चाहिँ माफी माग्नुहोस् तपाईँलाई छोडिदिन्छु, एथेन्समा एथेन्समा नबसे भइहाल्यो नि, तपाईँ एथेन्समा जानुहोस् ग्रिस ठुलो देश त टापुहरू छन् कुनै टापुमा गएर बस्नु भने एथेन्समै बस्छु आफ्नो कुरा धडल्ले चाहिँ गर्छु भनेर त्यसो विष खानु भनेर हुन्छ भनेर विष खाएर मरेको मान्छे उहाँलाई चाहिँ अनि त्यहाँबाट उहाँको चाहिँ उहाँको जो पनि थिएटरले लेख्नु भएको छ होइन. अब हामीले यहाँ रविन्द्रनाथ टेगोरको बारेमा तपाईँले सुन्नुभएकै छ होइन, ऋषि कवि पनि भन्छन् इन्डियामा उहाँलाई. उहाँले चाहिँ मृत्युलाई के भन्नुभयो भन्दाखेरि हाम्रो मृत्यु भनेको चाहिँ सानो मैनबत्तीको दियो निभाउनु जस्तै हो, किनभने ठुलो सूर्य उदाउँछ मृत्युपछि चाहिँ ठुलो सूर्य उदाउँछ. तिब्बतन बुद्धिज्ममा के भन्छ भने जब तपाईँले शरीर छोड्नुहुन्छ नि तपाईँको सबै सेन्स पर्सेप्सन 7 times हाइटन्स हुन्छ. तपाईँले शरीर छोड्ने बेलामा हाम्रो अवेरनेस यति हाई हुन्छ कि त्यो हाई अवेरनेस भएको कारणले गर्दा सबै इम्प्लिफाई भएर आउँछ. इम्प्लिफाई भनेको यदि क्रोध छ भने क्रोध पनि इम्प्लिफाई भएर आउँछ, शान्ति छ भने शान्ति पनि इम्प्लिफाई भएर आउँछ. त्यही भएर जुन अर्को जन्म लिने जुन एनर्जी छ नि त्यो चाहिँ शरीर छोडेर इम्प्लिफाई भएको एनर्जीले त्यसले तपाईँलाई अर्को गर्वमा प्रायलाई पुर्याउनु हुन्छ. त्यस्तो खालको साइन्स तिब्बतनहरूले निभाएको छन्. बाडो भन्ने एउटा साइन्स छ, उहाँले चाहिँ रविन्द्रनाथ टेगोर उहाँ पनि ठुलो महाकवि, त्यस्तै गान्धीको छ, रमन महर्षिको छ. 14 वर्षको उमेरमा मृत्युबोध भएर उहाँले घर छोडेर हिँड्नुभयो. त्यसपछि मेयर बाबुको छ, उहाँ मौन सन्त, आफ्नो जीवनभरि मौन गर्नुभयो. अरविन्दको नाम त धेरैले सुन्नु पनि भयो होला. बुद्ध त अब नेपालमै जन्मिनु भएको धेरैले हामीले सुनेका छौँ. जर्ज इभानोभिच गुर्जियभ भन्ने हाम्रो युरोपको एउटा, उहाँ फ्रान्समा आफ्नो शरीर छोड्नुभयो, रसियन हुनुहुन्थ्यो, उहाँ पनि बुद्ध पुरुष मान्छौँ. त्यसपछि देवकोटाको सबैलाई थाहा छ त्यो संसार रूपी सुख स्वर्गभित्र रमे रमाएली भित्र चित्र सारा भयो त्यो मरुभूमि तल्य तुल्य रात परेले अब बुच्चुगल्ल रहेछ संसार विशा समान आएन जिन्दा रहँदा नि ज्ञान आखिर श्रीकृष्ण रहेछ एक न भक्तिको ज्ञान नभोक महामरुमा करुणैमा तातो झरेर मर्दो बिना आशलाको सुकिरहेको तरुणैमा खाली चिताग्न तातो जल डाल्न फाली संस्कार आफ्नो सबनै गुमाएँ म शून्यमा शून्य शरीर बिलाएँ जन्मैमा यो स्वर्ग विषय पलाएँ आखिर म खाक भै त्यसरी बिलाएँ. उहाँले अन्तिमचोटि अति पीडा भइसकेपछि मलाई चाहिँ बिच देऊ भन्नुहुन्थ्यो उहाँले आर्यघाटमा. मलाई चाहिँ त्यो उमा राखिएको थियो बाबा. मेरो एउटा जिज्ञासा है, यो सबैले रातो वस्त्र, रातो त अब मेहरुङ कलर रातो वस्त्र धारण गर्छ. अब प्राय म के हेर्नु, अधिकांश त सन्तहरू गुरुहरूले एउटा एउटा रङको सिलेक्सन गरेका हुन्छ, कोही सेतो छ, बुद्धिस्टहरूको पहेँलो छ, तिब्बतन बुद्धिज्ममा. अब हाम्रो ओसोले नै यो रङ निर्धारण गरेर चुज गरेर लाउन खोजेको हो कि उसको ओसो अर्को रङ कलरको सेतो पनि कहिले काहीँ लगाएको हेरिरहेको छ. ओसोले त आफै सेतो र यही रातो नै लाउनु पर्ने पछाडिको के रहस्य छ? हाम्रो त 3 times कलर चेन्ज हो. पहिलोचोटि चाहिँ भगवा हुन्छ नि, भगवा केसरी रङ, केसरी रङ पहिला सुरुमा केसरी रङ थियो. हजुर, उहाँले 1970 मनालीमा पहिलोचोटि दीक्षा दिएपछि केसरी रङको एउटै लुगा हुन्थ्यो यसरी यहाँ बेर्ने. त्यतिखेर त उहाँले मान्छेलाई पपाएकै हो. त्यतिखेर तपाईँले विचार गर्नुहोस् त्यस्तो त्यो कपडा लगाएर माला लगाएर अफिसमा जानु, अर्को बाहिरको लुगा लाउन पाइँदैन. उहाँले त्यसरी जो त्यसमा ताप्छ त्यो शिष्य हुन्छ, जो डराएर भाग्छ मलाई चाहिँदैन. त्यही भएर पहिलो ब्याजको जुन शिष्यहरू उहाँले बनाउनु भयो एकदमै तगडा शिष्यहरू भयो, किनभने समाजसँग फाइट गरेर आयो नि त तिनीहरू समाजले. अब तपाईँ बेर्न माला लगाएर धोती लगाएर घेरुवा वस्त्र लगाएर तपाईँ अफिस जानु हो भने त्यसका लागि त किडनीमा पनि गट्स चाहिन्छ, कलेजोमा पनि गट्स चाहिन्छ होइन. त्यो उहाँले बनाउनुको पहिला भगवा भयो, त्यसपछि बिस्तारो चेन्ज भएर भगवा पछि 1981 अमेरिका जानुभयो. अमेरिका गइसकेपछि मरुन भयो, मरुन भनेको रेड र ब्ल्याकको मिक्स हो, मरुन कलर जुन अहिलेको यो कलर हो. मरुन कलर चाहिँ योभन्दा हल्का डार्क हुन्छ, अनि त्यहाँबाट मरुन भयो. त्यसपछि फर्केर आइसकेपछि उहाँले
चार तीन चार एउटा कलरहरुको प्याटर्न छ मरुन पनि लाउन पर्ने भयो भगवा पनि लाउन पर्ने भयो रातो पनि लाउन पर्ने भयो त्यो भयो तर के भयो भन्दाखेरि लास्टमा चाहिँ 1986 मा 87 मा अमे उहाँबाट आइसकेपछि बेलुकाको सत्सङमा चाहिँ धेरै महिलाहरु चाहिँ एकदम गहनाहरु सुसज्जित भएर आउन थाले सत्सङ ए हजुर राम्रा राम्रा लुगा लगाउने अनि लुगाको कम्पिटिसन हुन थाले के सत्सङ हजुर अनि मैले के भयो सबैले सेतो लगाएर आउने भनेपछि राति चाहिँ हामी हलमा जाँदाखेरि बेलुकाको सत्सङ चाहिँ हाम्रो सेतोमा हुन्छ नुहाउँछौँ हामी जहिले पनि हामी दुईचोटि नुहाउने हौँ बिहान एकचोटि बेलुका एकचोटि तपाईँले तपाईँले शरीरको होइन यो हो यही हो शरीरको कति क्यापेसिटी छ भन्ने हामीलाई थाहै छैन क्या ल तपाईँलाई सर्दीले सताउँछ होइन ल कम्पिटिसन गर्नुहोस् त गएर तपाईँ 5 मिनट यसरी श्वास गरेर मजाले चिसो पानी लिनु आउनुहोस् त मरै चिसो लाग्छ हट योगीहरू बरफमा होइन चिसो पानीको नुहाउने प्रसङ्गमा एउटा जोड दिइहाल्नु होला है चिसो पानीले नुहाउने किनभने चिसो पानी पहिला चिसो हुन्छ नि चिसो हुँदा के हुन्छ रगत के हुँदो रहेछ भने पहिला शरीर खुम्चिएको हुन्छ नि चिसोमा अनि जब त्यो चिसो पानी नुहाइदिएपछि अनि भित्रबाट तातो रगत शरीरले तातो रगत निकालेर त्यसलाई सर्कुलेसन गरिदिँदो रहेछ बाहिर तातो ल्याएर त्यसलाई प्रोटेक्ट गर्नु पऱ्यो नि त्यो तँसँग लड्नलाई चाहिँ उसले तातो रगत निकाल्ने भयो भने चाहिँ हाम्रो रगत सर्कुलेसनको लागि ब्लड सर्कुलेसनको लागि त्यो चिसो पानीले नै लगाउनुपर्छ तातो पानी लगाइदियो भने भित्रबाट तातो रगत निस्किँदैन होइन जे छ त्यही एजिटिज रहने भयो नि त त्यो भएर हाम्रो रगत खेलाउनको लागि हेर्नु चिसो पानीले नुहाइदिएपछि यसले स्वत भित्रबाट तातो रगत निकाल्ने भयो अनि फेस गर्ने भयो नि त त्यो भएर चिसो पानीले नुहाउनु साइन्टिफिक छ यदि मन तातो पानीले नुहाउनु भयो भने पनि नरम पानीले नुहाउनु भयो भने पनि लास्टमा चिसै पानीले नुहाउँ किन भन्दा रगत खेलाउनु पर्छ तपाईँले शरीर हाम्रो किन काम छ चिसोमा हो रगत त्यो चिचिचिर गरेपछि शरीरले रगत सर्कुलेसन गर्ने मेकानिजम बनाएको छ कामै भने होइन तर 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 अब यसरी हात यसरी काम थालेपछि त यसलाई चलाउनलाई मेन्टेनलाई रगत चाहियो नि त हो त्यो चिसो र तातोको के छ भने अहिले नर्वेजियन एकजना मान्छे हुनुहुन्छ होइन उहाँको चाहिँ सेल्स डिके नै हुँदैन क्या उहाँ पानी मुनि हिउँको पानी मुनि 15 मिनट यसरी बस्नुहुन्छ नयाँ मान्छे हो अहिले पृथ्वीमा त्यो हट योगी हो त्यो अब कहाँको हट योगी पुनर्जन्म भएर नरेन्द्र जन्मिया उहाँको अहिले सेल्सलाई अध्ययन भएको छ क्या उहाँले चाहिँ उहाँकोमा उहाँको सेल्समा डिके नै छैन क्या हि इज नाउ 70 नाउ सेल्स नै मर्दैन क्या उहाँको अनि त्यो जेनेटिक के त्यस्तो हुन्छ भनेर अहिले अध्ययन भइरहेछ एउटा के ब्रेथ भन्ने उहाँको म अहिले तपाईँलाई देखाउँछु म हलमा भनौँला यो चाहिँ हाम्रो शरीरको मेकानिजम हामीलाई थाहा छैन कि प्रकृतिले मान्छेहरू भएको भनेको हामी नै पृथ्वीमा भएको अब 3 लाख 4 लाख भन्छ नि यो सबै स्टोरीहरू छ होइन हामी पृथ्वीमा भएको मिलियन वर्ष भयो मिलियन वर्षमा यस्ता आइसेस त पृथ्वीमा हाम्रो जेनेटिक कोडमा कति देख्यौँ सूर्य तातेर यहाँ कति डढो कति भागेर हामी मरुभूमिमा बस्यौँ कहिले हामी खोला किनारमा बस्यौँ कहिले जङ्गलमा कहिले पाहाडमा यो सबै इन्फर्मेसन हामीभित्र छ कतिखेर कुन इन्फर्मेसनलाई ट्रिगर गर्ने मैले तपाईँलाई भनेको थिएँ हामीमा हाम्रो जेनेटिक त 23,000 जिन मात्रै हो तर 23,000 जिन चाहिँ यति धेरै कम्बिनेसनमा चल्छ कि त्यो हाम्रो स्वरूप बन्छ क्या त्यसरी यति फ्लेक्सिबल छ हाम्रो अब रुगा लाग्छ मलाई भनेर रुगा लागेर बस्नु पनि लागिरहन्छ त्यही रुगा किनभने तपाईँको रियालिटी रुगा लाग्छ भन्यो नि त यत्रो सानो चिजमा लगेर तपाईँले रुगा लगेर तपाईँको मन जोड्नु भयो भने मनले त रुगा लगाउनै बसेन काम पाएन त्यसले रुगा सुगा केही लाग्दैन हो लाग्दैन भन्छ उसले होइन तपाईँले कसरी चलाउने हो त्यसरी चलाउने हो क्या केआई सिंहले यहाँ विद्रोह गरेर चाइना भाग्नु भयो उहाँ 7 सालमा विद्रोह गरेपछि उहाँलाई मृत्युदण्डको वारेन्ट थियो उहाँलाई मार्ने भनेर भागेर चाहिँ चाइना खाली खुट्टामा पार क्रस गरेर चाइना तिब्बत पुगेर चाइना गयो भने उहाँले लेख्नु भएको छ आफ्नो बायोग्राफीमा खुट्टा थिएन हिउँले जान्थ्यो तर कुदिया कुदे एकछिन नउभिकन हिउँमा कुदिया कुदे कुदिया कुदे जाने एकछिन बस्ने गर्ने यो देशमा नेपाल फर्केर एक दिन प्रधानमन्त्री हुन्छु भने मेरो इच्छाले गर्दा मलाई चिसो खुट्टाबाट पनि बचाएर चाइना पुऱ्यायो भनेर भन्नु पछि भन्नुभयो नि केआई सिंह प्रधानमन्त्री हुनुभयो नि 15 सालमा त्यही प्रधानमन्त्रीमा त लक्ष्मीप्रसाद देवकोटा शिक्षा मन्त्री हुनुभयो होइन उहाँ चाहिँ भागेर चाइना जाने अब मलाई रुगा लाग भनौँ भने त्यही रुगै त्यही यही रुगासँग बस्नुहोस् तपाईँ तपाईँको संसार होइन रुगासँग लाग्दैन भनेर तपाईँ चट्ट गर्नुहोस् न एउटा ल तपाईँ चिसोमा बिहान अघि मैले पनि गरेर आएको यहाँ मलाई जोसले बोल्नुपर्छ भनेर म मजाले लुगा राम्ररी नलाइकन बाहिर निस्केर चिसोमा सास फेरेको अझ अहिले त घाम लाग्यो 5 मिनट फेर्ने 5 मिनट फेरेर तातो कोठामा जाने त्यसपछि तपाईँलाई थाहा हुन्छ कि शरीर कसरी चल्छ बाहिर चिसो मर्न प्रकृतिबाट यत्रो जीवन लिएर आएछ यत्रो जेनेटिक कोडको पुरा इन्फर्मेसन लिएर रुगा यस्ता चिजमा अड्किएको मैले पनि रसाको पछि धेरै चिज सिकेको मलाई म पहिला तपाईँकोमा आउँदाखेरि फर्स्टचोटि मेरो शरीरमा यतिखेर म 2 सल ओढेको थिएँ 2 सल ओढेर यसरी हिँड्नु पर्थ्यो मलाई
अनि म रसा त्यसपछि म 2005 मा जान्थे रसामा चाहिँ कस्तो हुन्छ भने उनीहरुको चिसो र तातोको साउना हुन्छ के साउना कस्तो हुन्छ थाहा छ उनीहरुको तातो र तातो हुन्छ तपाईको हड्डी पोल्छ पहिला सुरुमा गर तपाईले नहुनु हुन्छ नहार शरीर पुस्नु हुन्छ अनि साउना भित्र बस्नु हुन्छ बसेपछि साउनाको त्यो टेम्परेचर बढ्दै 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 गर हड्डी पोल्ने हुन्छ त्यो हड्डी पोल्नेबाट तपाई निस्केर हिउँ हुन्छ नि हिउँमा डुलो बनाएको छ त्यहाँ भित्र वाममा हाम फाल्ने भइसक्यो तपाई तपाईको शरीर 30 सेकेन्ड छ नि नो माइन्ड हुन्छ देयर इज नो माइन्ड देयर इज नो बॉडी देयर इज नथिङ जस्ट यु तर तपाई कहाँ हुनुहुन्छ थाहा हुन्न त्यस्तो शरीरमा त्यो रिसेट हुन्छ क्या शरीर त्यसपछि बिस्तारो तपाईलाई लगेर परालको त्यसमा लगेर सुताएर उडाएर तपाईँलाई सुताइन्छ ज्वरो आए जस्तो हुन्छ त्यसपछि पुरै हन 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 ज्वरो आएर कहिले के गर्नु अनि बिस्तारो त सेट हुँदै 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 आएर अनि फेरि तपाईँलाई भित्र हाल्छ अनि त्यसपछि म छ त्यो तपाईँ गरिसकेपछि के रुगाखोकी लाग्छ मेरो रुगाखोकी त्यहाँ गर्नेको भाउ अनि मैले त्यसपछि के बुझेँ भन्दा यो चिसो तातोको खेल त बडो गजब रहेछ यसलाई होमियोस्ट्याटिस भन्छ होमियोस्ट्याटिस भनेको प्रेसर र तितो चिसो तातो मलाउने मिलाउने हाम्रो शरीरमा सिन्थेटिक र प्यारासिन्थेटिक नर्भस सिस्टमबाट चलिरहेको अनि अचेलमा के गर्छु भन्दाखेरि मलाई रुगा शरीर कमजोर हुन लाग्यो भने बिहान पहिला तातो पानीले नुहाउने अनि तातो पानीको बटन छ कि कम गर्दै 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 लगेर पानी चिसो बनाउँदै बनाउँदै लिएर गएर चिसो त्यसपछि तपाईँलाई ओहो यार तातो त कस्तो गर्छ तातो नै नुहाउँदाखेरि अल्छी लाग्ने चिसोले नुहाउँदाखेरि फुर्ती हुने हुन्छ क्या त्यसपछि शरीरले त्यसलाई इन्टरप्रिट गर त्यही त रुगा लाग्ने साथीहरूलाई के भन्छु भन्दाखेरि चिसो र तातो पानीसँग खेल्नुहोस् क्या म कहिले पनि यहाँ तौमा अहिलेसम्म यत्रो म कति बसेँ म कहिले पनि टोपी लाउँदिनँ टाउकोमा हुन्छ यसैले दुःख दिन्छ यसैलाई यसले पनि खेपोस् न त भनेर होइन टाउको खुल्ला राखेर तपाईँ बस्नु तर रुगा खोकी लाग्ने भने ब्रिदिङ गरिहाल्ने मलाई त यो औषधि हो क्या मलाई त अघि गल्ती गरे जस्तो लागिरहेको थियो तर हजुरको कुरा सुनेर म पनि ठिकै गरी टोपीमा लगाएर आएँ हाम्रो शरीरमा ब्रिदिङलाई तपाईँले मेडिटेट गर्न सक्नुभयो भने सबै चिज तपाईँ शरीरमा चाहिँ निकाल्नु ल ल जाउँ सेलिब्रेसन भनेर ओसोको एउटा फोटो टाँसिएको छ मलाई एउटा राम्रो फोटो छ नि देखेँ अहिले आउँदा आउने किचन हुने त म युट्युबमा हाल्छु क्या सर मेरो युट्युब च्यानल छ त्यो युट्युब ओसो तपाईँको यो दृश्य हेर्न सकिन्छ यताबाट बाटो पनि छ होइन धेरै ठुलो खोज पनि छ यहाँ खोज छ होइन पुल बनाएको छ होइन कबीर स्मृति मन्दिर पनि छ यहाँ चाहिँ क्राइस्टको जिसस क्राइस्टको चाहिँ मूर्ति रहेको छ है क्राइस्टको जिसस क्राइस्टको आशीर्वाद दिइरहेको मूर्ति पनि छ हामी हेर्न सक्छौँ हेलो सुभाषजी के छ कुबीरजी महाराज के जय शिव भगवान् कि सपना तारा यहाँ चाहिँ खाना खाने कार्यक्रमहरू भइरहेको छ होइन कस्तो छ म्याडम खाना के को जरा हो त्यो ए सर कस्तो लाग्यो त भन्नुहोस् त
लाइनमा बसेर हैन यसरी कस्तो अनुमति भइराछ भन्नुस है सात्विक भोजन कस्तो लाग्यो केही छ अरू दिदीहरूको आफ्नो भाडा आफै माथि चलन रहेको छ यहाँ लाइनमा बस्नुभएको दिदीहरू छन् होइन कस्तो भइरहेको छ दिदी लाइनमा बस्दाखेरिको छेड लाइनमा बस्नु अझै धेरै लाइनमा बस्नु मन छ उहाँले क्लियर गर्नुभयो अनि यो जुन श्वास प्रश्वास क्रियाको एक्सर्साइज गऱ्यो योगाहरू गऱ्यो यसले त्यसलाई पनि कन्ट्रोल गरेको छ त्यस कारणमा यसलाई अब समय निकालेर हामी सबैले आफ्नो जीवनमा लागू गर्न सक्यो भने स्वस्थ र समृद्ध जीवन बिताउन सकिन्छ तपाईँहरूलाई पनि शुभकामना दिन चाहन्छु धन्यवाद टेन्सन सासु ससुराको टेन्सन या छोरीको टेन्सन कमाउने टेन्सन जमाउने टेन्सन प्राइभेट पैसाको हिसाबले पनि फ्रिडमको हिसाबले पनि टाइम किनिदिएको छ यार तिम्रो टाइम पुरै मैले किनिदिएँ भन्छ उनीहरूलाई मन की यात्रा यहाँ जीवन की ज्ञान बनोस सारा विश्व था यहाँ जीवन की ज्ञान बनोस सारा विश्व नै यहाँ ल आउनु न गुरु यार तपाईँ के डराउनुहुन्छ यार ठिक छ त राउन्डिङ हान्यो त झन् घुमेकै ठाउँ किन घुम्नु कति राम्रो छ नि यार वा एकछिन साइलेन्ट है ऊ त्यहाँ के हो ए खुल्लै छ त यार तपाईँ जाऊँ न यसो घर बनाएर त कोही पनि किन्नु मेडम Thank you.
ترى ¿Qué tal? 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 ¿Qué tal?